हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं सम्यग् न्यायकलापेन महता भारतेन चौपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधि मातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू। हिजो स्वाध्यायमा व्यवधान भयो। माताश्रीको स्वास्थ्य अलिकता गडबड भएको हुनाले आज पनि अस्पतालमा अवस्था राम्रो छ अहिले। आज यसो श्री भागवत भगवानको स्वाध्याय गरौँ भनेर हामीहरूले हिजो अब यहाँ भयंकर युद्ध हुन्छ। दस अध्याय सकिएको कि क्या 11 अध्यायबाट प्रारम्भ होला। 11 अध्याय पनि कहाँ पुर्याए जस्तो मान्थ्यो मलाई। अच्छा 11 अध्यायको
जम्बासुरलाई संहार गरेपछि नमुची आउँछ। अब नमुचीको युद्ध हुन्छ। 11औं अध्यायको 19 श्लोक भनियो। जम्भम श्रुत्वा हतं तस्य ज्ञातयो नारदादृशेः नमुचिश्च बलः पाकस्तत्रापेतुस्त्वरान्वितः। देवर्षि नारदजी सूचना प्रसारण मन्त्री भइबक्सिन्छ। यताको कुरा उता, उताको कुरा यता, समाचार सुनाइबक्सिन्छ, सम्प्रेषण गरिबक्सिन्छ। त्यसको पछाडि लोक कल्याणको उदात्त भावना उहाँको हो। आतताईहरू हो 20 श्लोकदेखि ठिक छ, ठिक छ। सत्यम बदले भनिबक्स्यो 20 श्लोकदेखि ठिकै हो। त जम्बासुरलाई मरेको सुनेर देवर्षि नारदजी गएर नमुचीलाई भनिदिबक्सिन्छ, हो महाराज नमुची, हजुरको जय होस्, के छ, हजुरको प्रिय मित्र जम्बासुरको वध भयो। यो सुन्दा बित्तिकै अनि ऊ अत्यन्त आग बबुला भन्छन् हिन्दीमा, रिसले आगो भयो। उहाँले त्यो किन भनिबक्स्यो त, यिनीहरूलाई आतताईलाई चाँडै वीर गति प्राप्त गरेर बरु उत्तम गति प्राप्त गरून् भनेर। त्यो जसको जीवनले देव ब्राह्मण वेद धर्म सती दीन दुखी गरीबहरूलाई निर्दोष जनताहरूलाई दुःख हुन्छ, जसदेखि अत्याचार हुन्छ तिनीहरूलाई विनाशाय च दुष्कृताम, दुर्जनहरूको विनाश गर्न परिबक्स्यो। त्यस हुनाले त्यो भनिबक्स्यो देवर्षि नारदजीले। अनि ऊ नमुचिस्त बलः पाकस तत्रापेतुस्त्वरान्वितः, बल र नमुची त्यहाँ आए दुईटै अत्यन्त तीव्रताका साथमा। नमुची अनि बल नामको दैत्य हो। अनि उनीहरूले आएर बच्चो विपरुषै इन्द्रम अर्दयन्तोस्य मर्मसु सरहि अवाकिरन् मेघा धाराभिरिव पर्वतम। दुर्वचनले उनलाई यस्तोरी गाली गरे, अरे मूर्ख आतताई, उल्टा आफू आतताई भएर इन्द्रलाई गाली गर्छ। त बच्चों भी वचनहरूद्वारा, कस्ता वचन, परुषही बच्चों भी अत्यन्त कठोर वाणी, कान छेड्ने खालका वाणी, हृदय भेदन गर्ने वाणीद्वारा अस्य मर्मसु अर्दयन्त, इन्द्रको अत्यन्त मन घायल हुने गरी इन्द्रलाई जे भनेर दुख्दछ, रिस उठ्दछ, त्यस्ता खालका वाणी लिएर सरही बाणद्वारा पनि के गरे त इन्द्रम, देवराज इन्द्रलाई सरही अवाकिरन, खूब बाण छोडे। जस्तै धाराभिरिव मेघा पर्वतम, मेघले जसरी पर्वतम पर्वतलाई धाराभिरिव अविरल वर्षाद्वारा जसरी पर्वतलाई हान्दछन्, पर्वतमा पानी पार्दछन् मेघहरूले, त्यस्तै मानो पानी परे झैं बाणको वर्षा गरे। विव्यथु भन्नुपर्छ कतै क्रियापद। इन्द्रलाई खुब व्यथित गराए। दुईटैले अब के गरे त, हरिन्तशस्तान्याजौ हर्यश्वस्य बलः शरैः तावद्भिरर्दयामास युगपल्लघुहस्तवान्। हरिण भनेको, हरिको अर्थ घोडा, हरिहरूलाई भनेको त्यहाँ जो रथका वाहन घोडाहरू छन्।
हर्यस्यस्व लघुहस्तवान अत्यंत यति चाँडै उनीहरूले सरसन्धान गर्दथे कि लघुहस्तवान बाण छोड्न अत्यन्त शीघ्रता गर्ने अत्यन्त फुर्तीका साथमा कति बेला बाण समात्यो, कति बेला त्यो धनुषमा प्रत्यञ्चमा राख्यो, कति बेला छोड्यो, कसरी देख्दै नदेख्ने गरी एकदम अविरल बाण वर्षा गर्दै अतिशय सरसन्धान गर्न चतुर भएको, तीव्रतापूर्वक सरसन्धान गर्ने भएको जो बल नाम गरेको दैत्यले हर्यस्यस्व देवराज इन्द्रका हरिया छन् घोडा जसका, अर्को माने देवराज हर्यस्व भने इन्द्रको नाम हो। देवराज इन्द्रका हरिण घोडाहरूलाई दशस्थानी 1000 बाण छोडे। त्यति नै आजौ त्यो रणभूमिमा तावत भी त्यति नै अर्को 1000 द्वारा तावत भी सरही युगपत अर्दयामास। इन्द्रलाई पनि त्यति नै बाणद्वारा उनलाई व्यथित गरायो। बल नाम गरेको असुरले अत्यन्त फुर्तीका साथमा बाण लगाउँदै एकै पटक 1000 बाण छोडे गरी छोड्दछ। लघुहस्तवान अति फुर्तीका साथमा बल नाम गरेको असुरले हर्यस्वस्य इन्द्रका हरिण घोडाहरूका प्रति दशस्थानी 1000 सरही सरहरूद्वारा आजौ रणभूमिमा ती घोडाहरूलाई व्यथित पार्यो। अनि तावत भी त्यति नै बाणद्वारा फेरि इन्द्रलाई पनि सरही युगपत अर्दयामास, इन्द्रलाई पनि व्यथित गर्दछ। शताभ्याम मातलिम पाको रथम सावयवम पृथक। यहाँ बलले गर्यो, अर्को पाकासुर छ, पाक नाम गरेको असुर। शताभ्याम मातलिम पाको रथम सावयवम पृथक सकृत संधान मोक्षेण तदद्भुतम अभुद्रणे। अतिशय चाँडै एक साथ नै सकृत एक साथ संधान मोक्षेण बाण माने धनुषको प्रत्यञ्चामा बाण राखेर छोड्नु पनि छोड्नु पनि एकदम एक साथ राखिसक्दा छोडिसक्ने त्यो गरेर शताभ्याम भनेको 200 बाणहरूद्वारा पाकासुरले सावयवम मातलिम अवयव सहित मातलीको सारा शरीरमा र त्यो मातली चढेको रथलाई पनि रथम पृथक अलग अलग दुईटैलाई रथलाई र त्यो सारथी इन्द्रका सारथी मातलीलाई पनि उसले 200 बाण छोड्यो। अर्थात 100 बाण रथलाई, 100 बाण मातली। देवराज इन्द्रका सारथीलाई तद अद्भुतम रणे अभूत। त्यो उसको त्यो पराक्रम माथिबाट देवताहरूले अद्भुत त्यसको पराक्रमलाई देखे। अर्थात त्यो अतिशय तीव्रताका साथमा 100 वटा बाणले रथलाई र अनि 100 वटा बाणले इन्द्रका सारथी मातलीलाई उसले व्यथित गर्यो। बाणले वेधन गर्यो।
त्यो बडा आश्चर्यजनक भयो। त्यही बेलामा नमुची पञ्चदशभि स्वर्णपुङ्ख महेशुभि आहत्य विनदत संख्य सतोय तोयद। नमुची नाम गरेको जो मुख्य शत्रु हो त्यसले स्वर्णपुङ्खैर जसका पुच्छरमा सुवर्णमय छ त्यस्ता जो प्रत्यञ्चामा राख्ने भएको त फेद हुन्छ त्यस्तै माथि पनि त्यस्तै अत्यन्त तीखा तीखा जो बाण छन्। स्वर्णमय जो फेद छ त्यस्तो पुच्छर त्यस्ता पञ्चदशभि 15वटा महेशवी महान बाणहरू अत्यन्त घातक बाणहरूद्वारा बेनद संख्या युद्धमा आहत्य भनेको गर्जना गरेर इन्द्रलाई भेदन गर्दै गर्जना सहित इन्द्रलाई ती 15वटा बाणले भेदन गर्दै सतोय तोयद इव बेनदत पानी टन्न पानी लिएर आएको मेघ जस्तै गर्जना गर्यो। रणभूमिमा 15वटा बाण इन्द्रलाई छोडेर टन्न पानी लिएर आएको मेघ जस्तै गर्जना गर्यो। अनि के गर्यो त्यसले मायावी नमुचीले सर्वत सरकुटेन सक्र शरत सारथिम छादयामासु असुरा प्राविड सूर्यमिवाम्बुदा। नमुचीको नेतृत्वमा बलासुर पाकासुर यी सबै भएर तीनटैले अब अरू पनि यिनका साथमा अरू दैत्यहरू पनि आएर असुराहा सबै अरू राक्षसहरू असुरहरू पनि प्राविड सूर्यम वर्षा ऋतुमा सूर्यलाई वर्षाकालमा सूर्यलाई जसरी अम्बुदाह मेघहरूले ढाक्दछन् जसरी वर्षाकालमा सूर्य मेघच्छन्न भइबक्सिन्छ अम्बुदाइव मेघले चाहिँ शरथ सारथिम सक्रम छादयामासु रथ सहित मातली सारथी सहित सक्रम इन्द्रलाई पनि छादयामासु ढाके। कसरी ढाके त सर्वत सरकुटेन छादयामासु जताततै बाणको पञ्जरद्वारा बाणै बाण यति हाने कि त्यो बाणद्वारा बीचमा त्यो बाणका क्षेत्रबाट केही देखिने नै भएन सबैतिर बाणले ढाकिदिए। मेघले सूर्यलाई ढाके झैं सबैतिर बाणका समूहहरूले छादयामासु बलासुर पाकासुर नमुची र यिनका साथमा अरू सबै भारे भुरे दैत्यहरू मिलेर त्यस्तरी बाण हाने कि सारथी सहित इन्द्र पनि ढाकिनु भयो। अलक्षयन्तस्तमतीव व्यूहला विचुक्रुशुर देवगणः सहानुगाः अनायकः शत्रुबलेन निर्जिता वणिकपथा भिन्न नवो यथार्णवे। देवताहरू आफ्ना मालिक देवराज इन्द्र त्यसरी नदेखिएपछि उनीहरू आत्तिएर अनि रुन थाले आर्तनाद गर्न थाले। कसरी अनायकः रक्षक रहित भए जस्ता भए रक्षकलाई देखेनन्। अनायकः मालिकले रहित भएका शत्रुबलेन निर्जिताः शत्रुका सेनाहरूद्वारा परास्त भएका छन्। देवराज इन्द्रलाई उतातिर बाणका पञ्जरमा ढाक दिए देखिँदै नदेखिने गराइदिए सारथी सहित अनि अरू देवताहरूलाई पनि परास्त गराइदिए। त दैत्यहरूद्वारा शत्रुबलेन निर्जिताः शत्रुका सेनाहरूद्वारा परास्त भएका ती सबै देवताहरू तम अलक्षयन्त तम देवराज इन्द्रलाई अलक्षयन्त नदेखेर अर्थात् बाणले ढाकिएको छ देख्दै देखेन। त्यस अवस्थामा देवगणा सहानुगा देवगणा आफ्ना अनुचर सहित भएका देवताहरू देव समूहहरू छन्। विचुक्रुशु अतीव विह्वलाः विचुक्रुशु अत्यन्त व्याकुल भएर आक्रोश गरे रोए
कसरी यथा अर्णवे जसरी समुद्रमा भिन्न नवह अर्थात डुङ्गा चुनी भयो भने, समुद्रमा डुङ्गा चुनी भयो, अब के हुन्छ त? त्यस अवस्थामा बणिक पथाह, त्यहाँ डुङ्गामा नाना प्रकारका सामग्रीहरू, रत्नहरू, मालतालहरू टन्न लादेर हिँडेको त्यो व्यापारीहरू जसरी रुन्छन्, आफू पनि समाप्त भइन्छ, अब सामग्री नै समाप्त हुन्छ। जस्तरी भिन्न नवाह भिन्न नवो बणिक पथाइव, टुटेको छ डुङ्गा जसको, त्यस्ता व्यापारीहरू जस्तै यिनी सबै देवगणहरू आक्रोश गरे, रोए। त्यस अवस्थामा ततस्तुराषाढ इषुबद्ध पञ्जराद विनिर्गतः शाश्वरथध्वजाग्रणी भवो दिशखं पृथिवीं च रोचयन् स्वतेजसा सूर्य इव क्षपात्यै। राम्रो रूपमा दिइबक्सिन्छ। ततस्तुराषाढ, ततः त्यो बाणको पञ्जरदेखि, सर्कोटदेखि, इषुबद्ध पञ्जरात बाणले निर्माण गरिएको जो पिंजडा हो, त्यस पिंजडाबाट तुराषाढ भनेको देवराजेन्द्र, तुराषाढ भनेको देवराजेन्द्र शाश्वरथ ध्वजाग्रणी विनिर्गतः, शाश्व घोडाले सहित भएको, रथ माने घोडा, रथ र अग्रणी अर्थात त्यो रथको अगाडि अगाडि रहने भएको भनेको सारथी सहित, घोडा रथ सारथी सहित विनिर्गतः, त्यहाँबाट निक्लिएको छु। बाणका पिंजराले देवराज इन्द्रको रथ, सारथी, इन्द्र सहित सबैलाई तिनीहरूले ढाकिदिएका थिए, आच्छन्न गराइदिएका थिए, देखिँदै नदेखिने गराइदिएका थिए। त्यस अवस्थामा देवराज इन्द्र त्यहाँबाट यसरी निक्लिबक्स्यो जस्तै मेघ समूहलाई चिर्दै भगवान सूर्य नारायण प्रखर कान्तिका साथमा प्रकट भए जस्तै, त्यस्तै प्रकारले उहाँ प्रकट हुनुहुन्छ। ततः त्यस इषुबद्ध पञ्जरात बाणको पिंजडाबाट तुराषाढ भनेको देवराजेन्द्र, शाश्वरथ ध्वजाग्रणी, घोडा, रथ, ध्वज अनि उनको रथको अगाडि रहने भएका अग्रे नयति अग्रणी, अगाडि अगाडि लाने भएको रथ भनेको सारथी सहित विनिर्गतः निक्लिबक्स्यो। अनि कसो गरिबक्स्यो त? स्वतेजसा दिशाखम पृथ्वी च रोचन, आफ्नो दिव्य तेजले सबै दिशातिर, माने सूर्य कसरी निक्लाउनुहुन्छ त्यो बताउँदै हुनुहुन्छ। स्वतेजसा आफ्नो तेजले दिशालाई, खम भनेको आकाशलाई, पृथ्वी च पृथ्वीलाई पनि रोचन प्रकाशित गर्दै जसरी सूर्यनारायण सुशोभित हुनुहुन्छ त्यस प्रकारले क्षपात्तय सूर्य इव भवौ, रात्रिका अन्तिममा सूर्यको उदय भए चाहिँ, सूर्यको प्रकाश भए चाहिँ देवराज इन्द्र पनि त्यो बाणको पिंजरालाई चिरेर सबै छिन्न भिन्न पारेर आफ्ना दलबल सहित त्यहाँबाट प्रकट भइबक्स्यो। आफ्नो रथ, सारथी, घोडा सहित प्रकट भइबक्स्यो। निरीक्ष्य पृतनाम देवः परै अभ्यर्थितां रणे उदयच्छद रिपुं हन्तुं वज्रं वज्रधरो रुषा। त्यति बेला देवराजेन्द्र जब बाणको पञ्जरबाट निक्लिबक्स्यो त्यति बेला देवः देवराजेन्द्रले पृतनाम परै रणे अभ्यर्थितां निरीक्ष्य, पृतनाम भनेको सारा सेनालाई, परहि अभ्यर्थितां
रणे रणभूमिमा परही शत्रु सेनाहरूद्वारा अभ्यर्थिताम अर्थात परास्त गर्न आँटिएको पीडित भएको निरीक्षा देखेर रिपुम हन्तुम त्यो शत्रुलाई मार्नको लागि रुषा अत्यन्त क्रोधपूर्वक वज्रधर इन्द्रले वज्रधारी पुरन्दरले देवराज इन्द्रले वज्रम उदयच्छत वज्र लिनुभयो। अत्यन्त कोपपूर्वक ती शत्रुहरूलाई निर्मूल गर्नको लागि वज्र उठाइबक्स्यो, वज्र धारण गरिबक्स्यो। सतेनैवाष्टधारेण शिरसि बलपाकयो ज्ञातीनां पश्यतां राजन् जहार जनयन् भयम्। हे राजन, हे महाराज परीक्षित जी, स भनेको ती देवराज इन्द्रले ज्ञातीनां पश्यतां अर्थात ती जसलाई मार्न आँट्नु भएको छ बलासुर र पाकासुर, ती दुईटैका आफन्तहरूले देख्दै देख्दै ती आफन्तहरूलाई भयम जनयन, तिनीहरूलाई भय उत्पन्न गर्दै तेनै यो अष्टधारेण, त्यही 8 धार भएको वज्रद्वारा बलपाकयो शिरसी जहार, शिरह शिरसी शिरांसी नपुंसकलिङ्ग, शिरसी भनेको दुईटा टाउका, दुईटै ती बलासुर र पाकासुरको शिरलाई जहार भनेको हरण गर्नुभयो अर्थात छिन्न गरिदिबक्स्यो। दुईटा बलासुर र पाकासुरको शिरच्छेदन गरिदिबक्स्यो देवराज इन्द्रले। नमुचिस्तद्वधं दृष्ट्वा शोकामरसरुषान्वितः जिघांसुरेन्द्रं नृपते चकार परमोद्यमम्। हे नृपते महाराज परीक्षित जी, नमुचिः तद्वधं दृष्ट्वा शोकामरसरुषान्वितः इंद्रम जिघांसु परमोद्यमम चकार। हे नृपते, हे महाराज परीक्षित जी, नमुची नाम दैत्य हो, तद्वधम दृष्ट्वा आफ्ना मित्र बल र पाकको वध भएको देखेर शोकामर्षरुषान्वित अत्यन्त असह्य शोकले र क्रोधले युक्त भएर, शोक र अमर्ष, शोक भनेको शोक छ, अमर्षरुषा भनेको असह्य क्रोध, त्यसले युक्त भएर अन्वित युक्त भएको छ। तो जिघांसु इन्द्रलाई मार्न इच्छा गरेर परमोद्यमम चकार, अत्यन्त कठोर उत्साह गर्छ उसले, महान प्रयत्न गर्दछ, महान प्रयत्न चकार गर्यो। के गर्छ उसले? अस्मसारमयम शूलम घण्टावद्धेमभूषणम प्रगृह्याभ्यद्रवत् क्रुद्धो हतोषीति वितर्जयन् प्राहिणो देवराजाय निनदन मृगराडिव निनदन, सिंह गर्जना गरे झै सिंहको जस्तै गर्जना गर्दै सिंहनाद गर्दै अस्मसारमयम अत्यन्त फलामको सारै सारले युक्त भएको, घण्टाहरूले युक्त भएको, हेमभूषणम सुवर्णको गहना भएको त्यस्तो शूलम प्रगृह भालालाई शूललाई लिएर हतोषेति वितर्जयन, अब तै मरिस भएर खुब झपार्दै, इन्द्रलाई झपार्दै अभ्यद्रवत इन्द्रको सामने आयो। अनि प्राहिणो देवराजाय, देवराज इन्द्रलाई त्यो देवराज इन्द्रलाई मार्नको लागि त्यो शूल प्राहिणो छोड्यो। देवराज इन्द्रलाई मार्नको लागि शूल भाला त्यहाँबाट प्रहार गर्यो। तदा पतत गगन तले महाजवम
विचिच्छिदे हरिऋषिभिः सहस्रधा तमहन नृपकुलिशेन कंधरे रुषान्वितस्त्रिदशपतिः शिरोहरन्। हे नृप, तत् आपतत, तत् गगन तले आपतत। हे नृप, हे महाराज, महाजबम तत् अत्यंत वेग युक्त भएर आएको त्यस तत् भनेको त्यो भालालाई गगन तले आकाशमा नै हरि देवराजेन्द्रले इषुभि सहस्रदा विचिच्छिदे, बाणले हजारौं टुक्रा पारेर त्यसलाई छिन्न भिन्न गरिदिनु भयो। अनि रुषान्वितः स्त्रिदशपतिः, अनि क्रोधले युक्त भइबसेका महाराज देवराजेन्द्रले शिरोहरण, त्यो नमुची दैत्यको शिरलाई हरण गर्ने इच्छा गर्दैछ त कुलिसेन कन्धरे तम आहनत, वज्रले त्यो नमुची दैत्यको गर्दनमा प्रहार गरिबक्स्यो। तर त्यस्तो वज्र छोड्दा पनि नमुची दैत्यको गर्दनमा यति छाला पनि खोइलिएन। जुन वज्र अव्यर्थ हुन्छ त्यो वज्रले नै केही गर्न सकेन। न तस्य हि त्वचमपि वज्र ऊर्जितो विभेदयः सुरपतिनौ जसेरितः तदद्भुतं परमतिवीर्य वृत्रभित् तिरस्कृतो नमुचि शिरोधर त्वचा। यह सुरपतिन ओजसा ईरितः ऊर्जितः वज्र तस्य त्वचमपि नहि बिभेद, त्वचमपि नहि बिभेद। अतिवीर्य वृत्रभित् तिरस्कृतः तत् परम अद्भुत। हे राजन, हे परीक्षित महाराज, यह जो वज्र देवराज सुरपति ने देवराजेन्द्रले ओजसा ईरित अत्यंत बलपूर्वक छोडिएको ऊर्जित अतिशय प्रबल छ, त्यस्तो त्यो अत्यंत प्रभावशाली वज्र, त्यो वज्रले तस्य त्यो नमुची दैत्यको त्वचमपि नहीं विभेद, छाला माथि अलिकता यति छालालाई नि कोतरेन। कस्तो हो त्यो? अतिवीर्य वृत्रभित्, अत्यंत बलशाली वृत्रासुरलाई पनि जुन वज्रले मारेको। त्यस्तो अहिले त्यस्तो बलशाली वज्रले, जुन बलशाली वज्रले विश्वविजयी अत्यंत अतिशय बलशाली वृत्रासुर, छठा स्कन्धमा हामीले सुन्यौं, त्यस्तो बलशाली वृत्रासुर पनि मर्यो। वृत्रासुरलाई भेदन गर्ने त्यो वज्रले छाला पनि, त्यो नमुचित दैत्यको छाला पनि खोइलाउन सकेन। तिरस्कृतः अर्थात नमुचित दैत्यको छालाद्वारा नै तिरस्कृत भयो। अरे तैँले मलाई के गर्छस् भनेर मानो त्यो छालाले नै केही टेर्दै नटेर्दै जस्तो भयो। त्यो वज्र त पुतली जुनकिरी भनौं, जुनकिरी आएर ठोकिए जस्तो भयो। तदद्भुतम तत् परम अद्भुतम, त्यो बडो आश्चर्यजनक भयो। वज्रले नमुची दैत्यको छाला पनि खोइल्याएन, उल्टै तिरस्कृत भयो, हतप्रभ भयो, निस्तेज भयो। त्यो देखेर छक्क पर्नुहुन्छ देवराजेन्द्र पनि। तस्मादिन्द्रो बिभेद छत्रोर्वज्रः प्रतिहतो यतः किमिदं दैवयोगेन भूतं लोक विमोहनम। देवराजेन्द्रले सोच्नुहुन्छ
तस्मात त्यस वज्र पनि व्यर्थ भएको शत्रु त्यो नमुची शत्रुदेखि इन्द्र अभिभेद वज्रले नै यसलाई केही गरेन। अलिकता घाइते भएर मूर्छित भएर पल्टेर मार्न नसके पनि एकछिन त छक्क पर्ने हो, केही पनि भएन, ऊ टसमस भएन, नमरे पनि धक्का लाएर एक दुई बाँस जति टाढा बहुत बलवान पनि पछारिन्छन् त्यो वज्रको प्रहारले, नमरे पनि। तर यहाँ त केही पनि भएन उसलाई, कहिले कसैले हतियार छोडे जस्तै भएन। त्यसो हुनाले तस्मात त्यस कारणले त्यही शत्रु हो त्यो नमुची दैत्यदेखि इन्द्र अभिभेद देवराज इन्द्र भयभीत भइबक्स्यो। किन भन्दा यतः वज्र प्रतिहत, जुन शत्रु त्यो नमुची दैत्यदेखि वज्र पनि तिरस्कृत भयो। अनि इन्द्रले विचार गरिबक्स्यो किमिदम दैवयोगेन लोकविमोहनम भूतम, यो के होला दैवयोगले, प्रारब्धले सबै छक्क पर्ने काम भयो। यस्तो किम भूतम, के भएको हो भनेर यस्तै विचार गर्दै हुनुहुन्थ्यो। अनि सोच्नुहुन्छ एनमे पूर्वमद्रीणाम पक्षच्छेद प्रजात्य कृतो निविशताम भारै पतत्रै पतताम भूमि। पहिले वृक्षहरूका पखेटा हुन्थे, त पखेटा लिएर उड्दै गरेका वृक्षहरू, के अरे वृक्षका भन्न आयो पर्वतका पखेटा हुन्थे, त पखेटा भएर उड्दै गरेका विशाल ती पर्वतहरू जहाँ जनघनत्व छ त्यस्तो ठाउँबाट जाँदा कहीँ कहीँ आएर थचक्क बस्दिन्थे, प्रजाहरू भयभीत हुन्थे। कहीँ तिनीहरू आएको देखेर यहाँ हामी तिमी त खस्ने होइन पर्वत भनेर डराउँदथे। त्यो देखेर देवराज इन्द्रले प्रजाहरूको कल्याणको लागि ती पर्वतहरूलाई जहाँ बस्ती छैन त्यतातिर पुर्याएर त्यही वज्रले पखेटा काटिदिएर पर्वतहरू धराशायी भए। त्यस्तो वज्र मेरो आज किन व्यर्थ भयो? एन जुन वज्रले पतत्रै निविशताम, पक्षहरूद्वारा कहीँ जताततै गएर बस्न खोज्ने भएका, यताउता उड्ने भएका, भूमि पतताम पृथ्वीमा जानतै बस्ने भएका अद्रिणाम पर्वतहरूको भारद्वारा प्रजात्य सती, प्रजाहरूलाई दुःख पर्न आएको देखेर, प्रजाहरू भयभीत भएको देखेर, प्रजाहरूको नाश हुने सम्भावना देखेर एन मे पूर्वम पक्षच्छेद कृत, जुन वज्रले मैले जुन वज्रलाई साधन बनाएर मैले पूर्वम पहिले तिनी पर्वतहरूको पक्षच्छेद कृत, तिनीहरूको पखेटा काटिदिएको थिएँ, त्यस्तो यो वज्र आज व्यर्थ भयो। तपस्सारमयम त्वाष्ट्रम वृत्रो येन विपाटितः अन्ये चापि बलोपेताः सर्वास्त्रैः अक्षतत्व छ। त्वाष्ट्रम माने त्वष्टालाई संहार गर्ने भएको, तपस्सारमयम अत्यन्त तपस्याको सार भएको, त्वष्टालाई संहार गर्नको लागि दधिची ऋषिको तपस्याको सार भएको यस्तो अर्को तपस्याको सार भएको जो त्वष्टा हो, त्वष्टाको तपस्याको सार भएको त्वाष्ट्र वृत्रासुर, तपस्याले कठोर तपस्या गरे, त्वष्टाले कठोर तपस्या गरे, यज्ञ अभिचार यज्ञ गरे। त्यो अभिचार यज्ञ उनको कठोर तपस्या विधिपूर्वक गरिएको जो अभिचार यज्ञ हो, त्यस यज्ञमा उनीहरूको मन्त्र तपस्याले प्रयुक्त भएर निक्लेको जो वृत्रासुर हो, त्यस्तो वृत्रासुरलाई जो दधिचीको तपस्सारमय वज्र हो। यो दुईटा तपस्सारको अर्थ दुईटा छ। एउटा त वृत्रासुर नै तपस्याको सारले आएको बहुत बलवान, त्वाष्ट्रम त्वष्टाको
जो सारमयम तपः अत्यंत पराक्रम युक्त भएको जो तपस्या हो, त्यही तपो मूर्ति वृत्रासुर पनि येन विपाटितः, जुन यो तपस्सारमय वज्रले, दधिची ऋषिको तपस्सारमय वज्रले, दधिची ऋषिको विग्रहमा तपस्याको सार छ। अनि सबै देवताहरूले दैत्यहरूको अत्याचारले परास्त भएर, भयभीत भएर, भगदड मचिएर भागेर जाँदा कमसेकम हाम्रा हतियार त यहाँ राखौँ, लुकेर हामी जाऊँ, यो बोकेर नजाउँ, ऋषिका आश्रममा राखिदिउँ भनेर ऋषिका आश्रममा लुकाएर राखिदिएका थिए। पछि दैत्यहरूले थाहा पाए, चल देवताहरू त भागे, तिनीहरूले हतियार कहाँ राखेका छन् भन्दा थाहा पाए कि तिनका अभेद्य अस्त्र शस्त्रहरू सबै दधिची ऋषिका आश्रममा राखेका छन्। अनि दैत्यहरूले के गरे भने ती हतियार हामीहरूले अपहरण गरौँ, लुटौँ, महात्माका आश्रमबाट लैजाउँ, त्यसपछि तिनैका हतियारले तिनैलाई ठोक्नुहुन्छ भनेर देवताहरू के अरे दैत्यहरूले परामर्श गरे र दधिची ऋषिको आश्रममा उनीहरू आउन आँटेका थिए। दधिची ऋषिको हड्डी किन मागियो भन्ने अर्थमा। अनि त्यो दधिची ऋषिले थाहा पाइबक्स्यो, यदि यो हतियार यिनीहरू लयो भने त बर्बाद हुन्छ, अनर्थ हुन्छ भनेर त्यो सबै अस्त्रहरूलाई, शस्त्रहरूलाई उहाँले रसायन बनाइबक्स्यो आफ्नो तपोबलद्वारा। ती सबैलाई रसायन बनाएर सर्लक पिइबक्स्यो। त्यस हुनाले त्यस्तो समर्थ हुनुहुन्थ्यो दधिची ऋषि। अनि त्यो उहाँको त्यो शरीरमा, त्यो अस्थिपञ्जरमा त्यो सामर्थ्य भएको भगवानले थाहा पाइबक्सेको हुनाले वृत्रासुर जस्तो विश्वविजयी अजेय त्यो वृत्रासुरलाई संहार गर्नको लागि दध्यञ्चम याचतमाचिरम, जो अंगिरा गोत्रका दधिची ऋषि भइबक्सिन्छ, उहाँको अस्थिपञ्जरा माग भनेर देवताहरूलाई भनिबक्सेको। त्यस हुनाले त्यो वृत्रासुर पनि तपस्सारमय छ। त्यो त्यसलाई संहार गर्नको लागि तपस्सारमय दधिची ऋषिको अस्थिपञ्जरबाट बनेको विष्णु यन्त्रित, विष्णु भगवानको शक्तिले पिञ्जरित भएको त्यो वज्र पनि नमुची दैत्यका शरीरमा यस्तो छालापिन नकोतरिकन निष्प्रभ भयो, व्यर्थ भयो, हतप्रभ भयो। किन होला भनेर यही सोच्नुहुन्छ देवराजेन्द्रले। तपस्या त्वाष्ट्रम, जो त्वष्टाको सारमयम अत्यंत तपस्सारमय, अत्यंत तपको सारले युक्त भएको, बलयुक्त, वीर्ययुक्त, पराक्रमयुक्त भएको जो तपः, जो तपस्या हो, त्यही नै वृत्रासुर। त्यस्तो वृत्रासुर येन, जुन मेरो यो वज्रले विपाटितः मारिएको थियो मद्वारा, जुन यो मेरो वज्र सर्वास्त्रै अक्षतत्व च, सबै अस्त्रद्वारा अक्षत हुने भएका, छालापिन नखोइदिने भएका धेरै शत्रुहरू पनि, अन्य चापी बलोपेता अरूहरू पनि, अत्यन्त बलवान अति बलशाली राक्षसहरू पनि जुनद्वारा मारिए, सोयम त्यही विपाटितः, येन विपाटितः, वृत्रासुरलाई र अन्य चापी येन विपाटितः भन्न पर्यो। अरूहरू बलवान अत्यन्त बलशाली राक्षसहरू पनि अनेक प्रकारका अस्त्रद्वारा अक्षतत्व च भएका, त्यस्ता पनि मारिएका हुन् जुन वज्रद्वारा। सोयम प्रतिहतो वज्रो मया मुक्तो सूर्यल्पके, नाहं तदा ददे दण्डं ब्रह्मतेजोप्यकारणम्। स्वयं अल्पके, त्यही यो वज्र अल्पके अत्यन्त तुच्छ भएको नमुची राक्षसमा, असुरे यो तुच्छ राक्षस नमुचीमा मया मुक्तो, मैले छोडे, तर स्वयं प्रतिहत,
त्यो वज्र व्यर्थ भयो, तिरस्कृत भयो। त्यसो हुनाले ब्रह्मतेजोपि, जो दधिची ऋषिको ब्रह्मतेज हो, ब्रह्मतेज रूपी समर्थ भएको पनि अपि अकारणम दण्डम, त्यो कार्य सिद्ध नगर्नेवाला हुन्छ भने यो के भयो त? दण्डम तद्दण्डम अहम न आददे। यो व्यर्थको लौरो जस्तो भएको वज्र भयो भने मैले यसलाई स्वीकार गर्दिनँ, यो वज्रलाई मैले न ग्रहण गर्दिनँ। यो वज्रले केही काम नगरेपछि वज्रधर नाम किन राख्ने मैले भनेर यस्तो लज्जित भइबक्स्यो, उहाँ खिन्न भइबक्स्यो। यति सक्रम विषिदन्तम आह बाघ अशरीरिणी, इति सक्रम विषिदन्तम आह बाघ शरीरिणी, नायम सुख्यर्थो नारद्रैर्वधम अर्हति दानव। हे देवराज इन्द्र, त्यति बेला आकाशवाणी भयो। इति विषिदन्तम, यस प्रकारले खिन्न भइराखेका, निराश भइराखेका, दुःख अनुभव गर्दै गरेका सक्रम देवराज इन्द्रलाई अशरीरिणी बाघ आह, बिना शरीरको अदृश्य रूपले आकाशवाणीद्वारा उनलाई, देवराज इन्द्रलाई आकाशवाणी भयो कि अयम दानव न शुष्कै अथ न आर्द्रै बधम अर्हति। अरे देवराज इन्द्र, अयम दानव, यो दुष्ट दानव जो नमुची हो, न यो शुष्कै सुकेका वस्तुद्वारा पनि यो मर्दैन, अथ न आर्द्रै, अनि गिलोद्वारा पनि मर्दैन, न सुकेको न गिलो, यस्तोद्वारा यो वध गर्न योग्य छ, नभए अरूद्वारा वधम नारहति। सुकेका र चिसाद्वारा मर्दैन, यसलाई यस्तो वरदान दिएको छ। किनभने मयास्मै यद्वरो दत्तो मृत्युर्नैवार्द्र शुष्कयो अतोन्यश्चिन्तनीयस्ते उपायो मघवन रिपो। हे मघवन, हे देवराज इन्द्र, रिपो, यो शत्रु नमुची दैत्यलाई संहार गर्नको लागि अरू उपाय विचार गर्नुहोस्। यत, जे कारणले नैवार्द्र शुष्कयो, आर्द्र शुष्कयो, मृत्यु नैव, यसको चिसो र सुकेको दुईटैद्वारा यसको मृत्यु हुन्न भएर मयास्मै यद्वरो दत्तो, मैले यसलाई जो वरदान दिएको छु त्यसले गर्दै हो। सुकेको र चिसाद्वारा मर्दैन, न चिसो न सुकेको द्वारा मर्छ। त्यसो हुनाले अतः अन्यश्चिन्तनीय, सुकेको र चिसो बाहेक अरू नै उपाय तपाईले चिन्ता विचार गर्न पर्दछ भनेर भनिदिबक्स्यो आकाशवाणीद्वारा भगवानले। चिन्तनीय भनेपछि ताम दैवी विग्रमाकर्णे भगवान सुजमाहित ध्यान खेन मथा पश्यत उपायम भयात्मकम। ताम दैवी विग्रम आकर्ण्य, त्यो देवता सम्बन्धी आकाशवाणीलाई सुनेर सुसमाहित भगवान अत्यन्त एकाग्र भएर देवराज इन्द्रले के होला त उपाय भनेर ध्यान विचार गर्दा सदा उभयात्मकम उपायम अथ अपश्यत। उभयात्मकम भनेको सुकेको पनि होइन, गिलो पनि होइन, त्यस प्रकारको उपाय देख्नुभयो। के देखिबक्स्यो त? पानीको फिंज, फेनम अथा पश्यत, पानीको फिंज देख्नुभयो। ध्यान फेनम अथा पश्यत, अनि हो यही हो, यसलाई मार्ने उपाय यही पानीको झाग, गाज हो भनेर न शुष्केण न चार्द्रेण जहार न मुचः शिरः तम तुष्टुर मुनिगण माल्यश्चावा किरण विभुम। समुद्रको फेदलाई यसरी झट्काएर हानेर अनि त्यसरी समाप्त पारिदिबक्स्यो। न शुष्केण न चार्द्रेण, अर्थात् न सुकेको र न गिलो, त्यस्तो उभयात्मक भएको फेनद्वारा, फिंजद्वारा, नमुचे शिर जहार, नमुचे दैत्यको शिरलाई काटिदिबक्स्यो। वेदमा अपाम फेनेन नमुचे शिर इन्द्रो दवर्तयत, इन्द्रो दारयत
इन्द्रो दारयत इत्यादि भएको हुनाले त्यति बेला तम तुष्टुभुः मुनिगण पर्यवेक्षक भएर वरिपरिबाट हेर्दै गरेका ऋषिहरू सिद्धहरू मुनिहरूले तम नमुचित दैत्यलाई संहार गर्ने भएका वज्रधर देवराजेन्द्रलाई के गरे त तुष्टु स्तुति गरेर अनि माल्यैश्चैवा किरण विभुम समर्थ भएका इन्द्रलाई पुष्पहरू मालाहरू अर्पण गर्नुभयो, पुष्पको वर्षा गर्नुभयो। अर्थात् फूल मालाले अबाकिरन बस उहाँको तेजो वृद्धि गर्दै जय जयकार मनाउँदै ढाक दिए पुष्प र मालाको दृष्टिले। गन्धर्व मुख्यौ जगतुर विश्वावसु परावसु देवदुन्दु भयो नेदुर नर्तक्यो नन्दितुर मुदा। त्यति बेला गन्धर्व मुख्यौ गन्धर्वमा मुख्य भएका विश्वावसु र परावसु यी दुईटैले देवराजेन्द्रको यशगान गरे, जगतु उहाँको यशगान गरे। अनि देवदुन्द भयो नेदुहु देवताहरूका दुन्दुबीहरू नगाडाहरू नाना प्रकारका बाजाहरू नेदु बजे। नर्तक्यो नन्दितुर मुदा नर्तक्य नटीहरू नाच्नेहरू जो छन् ती नाच्ने अप्सराहरू मुदा नन्दितु खुब खुसी भएर नाचे। अन्येप्येवं प्रतिद्वन्द्वान् वायुअग्नि वरुणादय सुदयामासु रस्त्रौघैर मृगान केसरिणो यथा। यस प्रकारले अन्य अपि अरू पनि जो वायु अग्नि वरुण आदि जो छन् यिनीहरूले प्रतिद्वन्द्वान आफ्ना जो सामने आएर द्वन्द्व युद्ध गर्न आएका प्रतिद्वन्दी शत्रुहरूलाई अस्त्रौघै अस्त्रका समूहहरूद्वारा सुदयामासु मारे कसरी मृगान केसरिणो यथा केसरिणे सिंहहरूले मृगहरूलाई जसरी समाप्त पार्छन् त्यस्तै यी अरू वायु अग्नि वरुण आदि लोकपालहरूले पनि अरू असुर स्वभाव भएका असुरहरूलाई असुर पक्षका पक्षपाती असुरहरूलाई सुदयामासु अर्थात् संहार गरे। जो अन्यायी छन् अत्याचारी छन् तिनलाई। त्यति बेला धेरै मरे। अब भगवानलाई त माया लाग्ने भयो, आफ्ना छोरा नाति त हुन्छ सबै। ब्रह्मणा पेषितो देवान देवर्षिर नारदो नृप भार्यामास विबुधान दृष्ट्वा दानव संक्षयम। पितामह ब्रह्माजीले देवराजेन्द्रलाई यस्तो नगर भन्नको लागि देवर्षि नारदजीलाई पठाइबक्स्यो। ब्रह्मणा प्रेषित हे नृप हे राजन दानव संक्षयम दृष्ट्वा धेरै शत्रु दैत्यहरूको विनाश भएको दृष्ट्वा देखेर ब्रह्मणा प्रेषित पितामह ब्रह्माजीद्वारा ब्रह्माजीले पठाइएका देवर्षि नारदजीले विबुधान देवान सबै। अब यहाँ दुईटै देव भनेको पनि देवता हो, विबुध भनेको देवता हो। दुईटैको भनेको अर्थ के मान्ने त यहाँ गो वृषभ भनेको गो भनेको नि गोरु हो, वृषभ भनेको नि गोरु हो। त्यसको अर्थ बसाहा भने जस्तै अत्यन्त बलशाली देवताहरूलाई देवान विबुधान अत्यन्त विजयको पंक्तितिर बढ्दै धेरै राक्षसलाई संहार गर्दै गरेका देवताहरूलाई विबुधहरूलाई इन्द्रादि देवताहरूलाई देवर्षि नारदजीले भारे हमास रोकी बक्स्यो यस्तो नगर भनेर। अलम भयो, तिमीहरूले विजय प्राप्त गर्यो, यिनीहरूलाई आफै मरेकालाई धेरै नमार भन्न चाहिबक्स्यो। नारद उवाच यो अध्याय सकौं। भवदीरमृतं प्राप्तं नारायण भुजाश्रय श्रिया समेधिता सर्वे उपारमत विग्रहात्। नारायण भुजाश्रय भवद्भिः अमृतं प्राप्तं सर्वे श्रिया समेधिता अतः विग्रहात् उपारमत। हजुरहरू नारायण भुजाश्रय भगवान नारायणका बाहुछायाका आश्रयमा परेर भवद्भिः हजुरहरूले अमृतम प्राप्तम अमृत पाउनुभयो। अनि
श्रेया समेधिता सर्वे हजुर सबै श्रेया समेधिता धन सम्पत्तिले सम्पन्न हुनुभयो। त्यसो हुनाले उपारमत विग्रह, त्यसो हुनाले विग्रहात भनेको यो लडाईँदेखि उपारमत अर्थात् सन्धि गर्नुहोस्, युद्ध त्याग, अब तिमीहरूले नलड, तिमीहरूले विजय प्राप्त गर्यौ, अब यी बेकारमा मरिराखेकोलाई किन मार्छौ, छोड्देऊ भनेर सम्झाइ बक्स्यो। श्री सुगत संयम्य मन्यु संरम्भम मानयन्तो मुनिर बच्चा उपगीय मानानुचरहि ययु सर्वे त्रिविष्ट। मुनेर बच्चा मानयन्त देवर्षि नारदजीको वचनलाई स्वीकार गर्दा छँदा संयम्य मन्यु संरम्भम अत्यन्त क्रोधलाई, मन्यु संरम्भम भनेको क्रोधको आवेशलाई, संयम्य भनेको संयमित गरेर अर्थात् क्रोध परित्याग गरेर उपज्ञामान अनुचरहि उपज्ञामान जो उनका पछि पछि लाग्ने भएका गन्धर्वहरू अप्सराहरूद्वारा उपज्ञामान यसो गान गरिएका छँदा सर्वे त्रिविष्टपम ययु सबै देवताहरू त्रिविष्टपम स्वर्गमा ययु भनेको प्रस्थान गर्दा भए। यतातिर यो वशिष्ठ रणे तस्मिन् नारदानुमतेन ते बलिम विपन्नमादाय अस्तम गिरिम उपागमन। ये रणे ये तस्मिन् रणे अवशिष्टा ते नारदानुमतेन विपन्नम बलिम आदाय अस्तम गिरिम उपागमन। तस्मिन् रणे त्यो रणभूमिमा ये अवशिष्टा जो बचेका थिए दैत्यहरू तिनीहरू ती सबै नारदानुमतेन नारदजीको उपदेशद्वारा बलिम विपन्नम आदाय, विपन्नम भनेको अर्थात् मूर्छित भएका, मरेकै त के भन्ने, मूर्छित भएका, अरूका दृष्टिमा मरणासन्न भएका, विपन्नम अर्थात् मरणासन्न भएका, बलिम आदाय बलिको शरीरलाई उनीहरूले लिए, होसै नभएका बलिलाई झ्याइकुटी पारेर लिएर गए। अरूहरू पनि त्यस्ताको जो अङ्गभङ्ग भएका, घाइते भएका, मूर्छित भएका, अब सञ्जीवनी विद्या जानेका शुक्राचार्य भएको हुनाले मरेकालाई पनि लिएर गए। मरेकालाई त के बिउजाउनुहुन्छ र, तर अरूका दृष्टिमा मरणासन्न भएका त्यस्ता सबैलाई लिएर अस्तमगिरी उपागमन अस्ताचल पर्वतमा यिनीहरू गए। तत्रावनिष्टा अवयवान विद्यमान शिरोधारान उसना जीवयामास सञ्जीविन्य स्वविद्या। अवयव छिन्न भिन्न नभएका टाउको जसको छ ती सबैलाई उसना भनेको शुक्राचार्यले सञ्जीविन्य स्वविद्या, सञ्जीविनी विद्याद्वारा जीवयामास जीवन दिबक्स्यो। बलिष्ठोसनसा स्पृष्टः प्रत्यापन्नेन्द्रिय स्मृति पराजितोपि नाखिद्य लोकतत्त्वविचक्षण। संसारको गतिविधि जान्ने भएका बलिले शुक्राचार्यले छोइदिएपछि जीवित हुनुभयो र अनि सुख दुःख हार जित भन्ने यस्तै भनेर सम्झिनुभयो। जय श्रीमनारायण। आज यही राखौँ, त्यसपछि हामीलाई फोन आयो। जय श्रीमनारायण। हरि